हजुरहरू, रोजगारीको लागि विदेश जानुपर्ने अवस्था हटिसकेको छ, किनकि मैले जम्मा 3,90,000 चाहिँ ओमिनी कार्गो भ्यान लिएर आइसकेको छु। त्यही पनि एकदम छानी छानीमा गरी खानी गाडी, कार्गो भ्यान, सिटर भ्यान मैले लिएर आइसकेका छु। हजुरहरूले भ्यान देख्न सक्नुहुन्छ, भ्यानको लाइन छ धेरै, हजुरहरूले छानी छानी लान सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, म पूजन थापा छेत्री, धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन बालाजुबाट। आज चाहिँ म 3,90,000 12,50,000 प्राइभेट गाडीहरू लिएर आइसकेको छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर, त्यस्तै गरी 3,90,000 यही भ्यान हो? 3,90,000 चाहिँ मैले फर्स्टमै भनेको थिएँ, यही भ्यान हो। 2010 ओमिनी कार्गो भ्यान रहेको छ भने गाडी एकदम राम्रो छ। त्यस्तै गरी यो मात्र होइन, यति मात्र होइन, अर्को देख्न सक्नुहुन्छ, यो पनि 2010 हो। यसको प्राइस पनि सेम प्राइस छ, यसको प्राइस पनि जम्मा 3,90,000 हजुरले पाउन सक्नुहुन्छ भने गाडी फ्रेस एन्ड फाइन छ, चटालहरू यताउता एकदम राम्रो छ। सर, त्यस्तै गरी अर्को हामीले देख्छौँ फेरि पनि कार्गो भ्यान है सर? अर्को देख्न सक्नुहुन्छ, यो चाहिँ अलि हाई मूल्यमा, अलि सिसी धेरै चाहिनलाई, उकालो ओह्रालो हाइवेतिर धेरै हिँड्न परेर चाहिँ 1200 सिसीको यो चाहिँ 2019 कार्गो इको कार्गो भ्यान रहेको छ भने गाडी राम्रो छ, हजुरले देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। हजुरले आज चाहिँ टेस्ट ड्राइभ गराएर चित्त बुझाएर लान सक्नुहुन्छ। फाइनेन्सको सेवा सुविधा त छैन है सर? फाइनेन्सको सुविधाहरू चाहिँ यसमा छैन, प्राइभेट गाडीमा छैन। हजुर सर, त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ हामीले यो सिटर भ्यान सर? सिटर भ्यान यो चाहिँ 2014 ओमिनी सिटर भ्यान रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। कम्पनी कलरमा छ भने, ओरिजिनल पेन्टमा छ, इन्जिन गियरबक्स पनि सिल प्याक छ भने, यसको प्राइस चाहिँ जम्मा 8,50,000 कोट गरेर छ भने यो चाहिँ नेक्स्ट इयर प्राइस हो। अब चाडबाड पनि एकदम नजिकिने क्रममा छ, धेरै फ्यामिली हुनलाई 7-8 हुनलाई चाहिँ एकदम सुइटेबल हुन्छ। कारहरूमा चाहिँ 5 भन्दा अट्दैन भने यसमा चाहिँ 8 चाहिँ मजाले बोकेर चाहिँ हिँड्न सक्नुहुन्छ। सर, त्यस्तै गरी फेरि पनि छानी छानी सिटर भ्यान देखेँ मैले सर? त्यही क्रममा अर्को पनि यो 2010 ओमिनी सिटर भ्यान रहेको छ भने हजुरले देख्न सक्नुहुन्छ। सिल्की सिल्भर कलरमा छ भने, यसको प्राइस चाहिँ जम्मा 6,75,000 कोट गरेर छ भने चाहिँ नेक्स्ट प्राइस हो। हजुरले आएर गाडी मजाले टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ। सर, के छ अवस्था, के छ कन्डिसन? कन्डिसन एकदम फुल कन्डिसन छ गाडी, जुनिसक्यो हजुरले हेर्नुभयो भने पनि खर्च केही पनि छैन। सबै मेन्टेनहरू हामीले गर्नुपर्ने चाहिँ सर्भिसिङ मेन्टेन सबै गरेर चाहिँ ट्र्याकको हजुरको लागि चाहिँ रेडी गरेर राखेको छ। त्यस्तै गरी फेरि पनि मैले देखेँ गरिखाने गाडी नै छ है सर? कति मोडल, के छ प्राइस सर यसको? भ्यानकै क्रममा छ, आज चाहिँ हामीले कारभन्दा पनि भ्यान धेरै देखाउनेमा गइसकेका छौँ। यो चाहिँ 2016 हो भने यसको प्राइस चाहिँ हामीले 5,50,000 मात्र कोट गरेका छौँ भने, ओमिनी कारको भ्यान रहेको छ भने त्यो पनि नेक्स्ट प्राइस हो। हजुरले आएर गाडी टेस्ट ड्राइभ गरेर मजाले चित्त बुझाएर चाहिँ लान सक्नुहुन्छ। थोरै लगानीमा आफ्नै देशमा स्वरोजगार बन्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सर, पटक पटक तपाईँले भनिसक्नु भएको छ, फेरि एकचोटि भनिदिनुहोस् यो पहिलोचोटि हेर्ने भ्युअर्सलाई, यहाँ ठोकेको पल्टेको गाडी त पाइँदैन नि सर? त्यसको लागि चाहिँ हजुरले चाहिँ ठोकिया पल्टिया गाडी चाह्यो भने पनि हामी कहाँमा चाहिँ पाइँदैन, किनभने हामीले किन्दै किन्दैनौँ, हामीले नकिनेपछि हजुरले चाहिँ पाउनुहुन्न। भन्नाले ढुक्कसँग आयो हुन्छ होइन सर? ढुक्क सिल्क पार्टिसिपेटको लागि 100% ग्यारेन्टीको साथ हजुरले चाहिँ लान सक्नुहुन्छ। हजुरहरू यदि नयाँ हुनुहुन्छ, हजुरलाई अनुभव छैन भने थाहा हुने मान्छे अथवा विस्तृतलाई देखाएर कम्पनीमा लिएर गरेर देखाएर पनि लान सक्नुहुन्छ हजुरले। जस्तै तपाईँले यो सिटर भ्यान र इको भ्यान देखाउनु भयो सर होइन? हजुर, यसलाई चाहिँ एक्सचेन्ज चाहिँ कुन कुनमा हुनु सर? एक्सचेन्ज हामीसँग चाहिँ सबै गाडीमा हुन्छ, यो भ्यान, प्राइभेट कार, ट्याक्सी, बाइक, स्कुटी जुनै पनि गाडीसँग चाहिँ एक्सचेन्ज हुन्छ। भन्नाले बाइक स्कुटर ल्याएर पनि हुन्छ सर? मजाले हुन्छ हजुरहरूसँग, यदि बाइक स्कुटी छ, अब चाडबाडको बेला नजिकै छ, पानीले पनि एकदम च्यालेन्ज गरे गरेर छ, हजुर भिजेर चाहिँ ट्राभल्स गरिरहनु भएको छ भने हजुरहरूसँग भएको चाहिँ बाइक स्कुटी चाहिँ हामीले लिएर हामीसँग भएको कार, भ्यान अथवा ट्याक्सी लान सक्नुहुन्छ। सर, के छ आज ट्याक्सी छ कि छैन सर हामीसँग? ट्याक्सीहरू चाहिँ छ, आज चाहिँ ट्याक्सीहरू चाहिँ रडिङमा गइरहेको हुन्छ। आजको भिडियोमा चाहिँ मैले ट्याक्सीहरू हजुरहरूलाई देखाउँदिनँ भने अर्को नेक्स्ट भिडियोमा चाहिँ ट्याक्सीहरूको मैले भिडियो लिएर आउनेछु। कतिदेखि कतिसम्मको ट्याक्सीहरू छ सर? ट्याक्सीहरू चाहिँ अहिले हामीसँग राइट नाउ चाहिँ 2003 2018 छ। यदि नयाँ इभी निकाल्न चाहनेलाई पनि इभीको लागि हामीसँग नम्बरहरू अलरेडी नै छ, इभी पनि निकालेर दिनेछौँ। हजुर, ट्याक्सी चाहिँ कतिसम्मको छ सर मूल्य चाहिँ अलिकति भनिदिनुहोस्? हजुर, ट्याक्सीको मूल्य चाहिँ अहिले चाहिँ नम्बर प्लेटकै 6.5 चलिरहेछ, हजुरहरूलाई थाहै छ। ट्याक्सीको चाहिँ अब सेयर मार्केट जस्तै हो, नम्बर प्लेट भएको कहिले डाउन हुन्छ, कहिले हाई हुन्छ। अहिले चाहिँ 6.5 लाख नम्बर प्लेटको चलिरहेको छ भने हामीसँग पनि त्यही हो, 6.5 लाखदेखि लिएर 30 लाखसम्मको पेट्रोलबाट चल्ने ट्याक्सी छ भने, इभी निकाल्न चाहनुहुन्छ भने चाहिँ
इभीको चाहिँ छुट्टै प्राइस हुन्छ, त्यो चाहिँ नयाँ गाडी हो सर। भन्नाले तपाईँको चाहिँ 6.5 लाखदेखि नै गाडी आयो होइन, ट्याक्सी 6.5 लाखदेखि आयो। त्यस्तै गरी फेरि पनि मैले देख्न चाहेँ सर, सुजुकीको ब्रान्डको गाडी कुन हो सर यो? यो चाहिँ 2014 मोडलको सुजुकी कम्पनीको अल्टो एलएक्सआई भन्छ। यसमा चाहिँ पावर स्टिङ, पावर विन्डो रहेको छ भने यो चाहिँ गाडी एउटा दुइटा काम गरेर मिल्छ। यसले चाहिँ कमर्सियल पनि भयो, पर्सनल पनि भयो। धेरैजना साथीहरू चाहिँ कमर्सियलको लागि पनि यो गाडी लिएर जानुहुन्छ भने, ड्राइभिङको लागि अथवा पर्सनल युजको लागि पनि युज हुन्छ भने गाडी देख्न सक्नुहुन्छ। हजुरले ग्रे कलरमा छ, एकदम फ्रेस एन्ड फाइन छ भने यसको प्राइस चाहिँ जम्मा 11,50,000 मात्र कोट गरेर छौँ भने चाहिँ नेक्स्ट प्राइस हो सर। त्यस्तै गरी फेरि मैले पूर्ण सेन्टो नै देखेँ, होन्डाईको सेन्टो होइन, यो आइटेन आइटेन म्याग्ना कि के सर? आइटेन यो 2009 मोडलको आइटेन म्याग्ना रहेको छ, 1.2 रहेको छ, 1200 cc एसी पावर स्टिङ पावर विन्डो रहेको छ नि। गाडी एकदम रेड कलरमा झलल छ होइन। अब यसको प्राइस चाहिँ जम्मा 12,50,000 मात्र कोट गरेको छ। 12 लाख कति भन्नुभयो? 12,50,000 12,50,000 के नेगोसिएबल दिनु? नेगोसिएबल प्राइस हो यो। हजुरहरूको लोकेसन कन्ट्याक्ट नम्बर एकचोटि भनिदिनुहोस् न सर। हाम्रो लोकेसन चाहिँ प्रायः जस्तोलाई चाहिँ थाहा नै छ, हजुरहरू मध्ये कोही नयाँ हुनुहुन्छ फर्स्टमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वडा कार्यालयसँगै बालाजुमा रहेको छ भने भ्याली कोलेस्टरको अपोजिटमा रहेको छ। गुगल म्यापमा पनि हजुरले हेरेर चाहिँ आउन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ डिस्प्लेमा हामीले राखेको छौँ, हजुरले त्यसमा कल गर्न, कल म्यासेज अथवा मेल गर्न सक्नुहुन्छ। सर तपाईँले भनिसक्नुभयो ट्याक्सी चाहिँ विभिन्न चाहिँ मूल्यदेखि पाउनु भन्नुभएको छ, त्यसको लागि चाहिँ कस्टमरले के कस्ता डकुमेन्टहरू ल्याउनुपर्छ सर? ट्याक्सी अब क्यासमै लानुहुन्छ भने त सिद्धिहाले त्यो नामसारी हुन्छ, त्यसको लागि त्यो नागरिकता फोटो लिएर हजुरहरू आउँदा हुन्छ भने, यदि हजुरहरूले किस्ताबन्दीमा लानुहुन्छ भने पनि खासै अरू गाडीहरूको जस्तो डकुमेन्ट त्यति धेरै चाहिँदैन। त्यो ग्यारेन्टी बस्नेको नागरिकता फोटो अनि लाइसेन्स चाहियो, बी वर्गको स्वरोजगार, स्वरोजगारलाई मात्रै किस्तामा दिने हो हामीले, त साहुलाई दिँदैनौँ। जो चाहिँ स्वरोजगारबाट थोरै लगानी पर्छ, आफ्नै देशमा चाहिँ केही गर्छु भनेर हजुरहरू चाहिँ बसिरहनु भएको छ भने हजुरको लागि चाहिँ हामीले चाहिँ ट्याक्सी किस्तामा दिने हो। साहुहरू अब त साहुले लिएर जाने अन्त ड्राइभरलाई चलाउने हो भने चाहिँ हामीले फेरि दिँदैनौँ, त्यसको लागि चाहिँ क्यासमै लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नर्मली डकुमेन्ट लाइसेन्स नागरिकता फोटो त्यही नर्मली डकुमेन्ट भए हुन्छ। सर त्यसै गरी इभी गाडीको लागि पनि डकुमेन्ट पनि त्यही नै हो? इभी ट्याक्सीको लागि चाहिँ अब हजुरले अब यस्तै कुरो थोरै डाउन पेमेन्ट लानुहुन्छ भने त त्यही नै डकुमेन्ट हो। अब ब्याङ्कभन्दा माथि डाउन पेमेन्ट चाहिँ सबै क्लियर गरेर लानुहुन्छ भने चाहिँ ब्याङ्कले मागेको डकुमेन्टहरू त्यो नर्मल डकुमेन्टै माग्छ ट्याक्सीको लागि। खासै त्यो पर्सनल गाडीको जस्तो चाहिँ धेरै डकुमेन्टहरू टाइट हुँदैन ब्याङ्कमा पनि। त्यो लाइसेन्स नागरिकता त्यही हो, नर्मल डकुमेन्टै हो ब्याङ्कमा पनि। सर त्यस्तै गरी के छ अब चाडपर्व चाहिँ नजिकै छ है सर, अफरहरू चाहिँ राख्नु चाहिँ भएको छैन नागरिकलाई चाडपर्वको लागि? चाहिँ अब चाडपर्वहरू त अब अहिले चाहिँ ती चलिरहेछ, हजुरहरूलाई थाहा नै छ होइन। अहिले चाहिँ अफर रहेको छैन, दसैँ अफर चाहिँ अब अर्को भिडियोमा चाहिँ मैले हजुरहरूको लागि चाहिँ लिएर आउँछु। पोहोर पनि लिएर आएको थिएँ, फुल ट्याङ्क तेल अफर भनेर लिएर आएको थिएँ। यसपालि पनि विशेष अफरको साथ हजुरहरूलाई चाहिँ गाडी चढाउनु चाहिँ मेरो चाहिँ इच्छा छ। मजाले अफरको साथ हजुरलाई चाहिँ एकदम राम्रो राम्रो कन्डिसनको गाडीहरू चाहिँ मैले दिनको लागि गाडीहरू चाहिँ उठाउनु सुरु गरेको छु दसैँको लागि। चाहिँ अर्को भिडियोमा चाहिँ नयाँ नयाँ गाडीहरूको साथ ट्याक्सीको भिडियोहरू पनि हजुरले देख्न सक्नुहुन्छ। हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय दिनुभयो र धनेश्वर अटोमा भएका विभिन्न ब्रान्डका चाहिँ जानकारी चाहिँ हाम्रो दर्शकलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।